सिधा लाइन लोड, अब लाइन लोड को चाहिँ लेंथ जति पनि हुन सक्ने भावेर माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी सम्म यसको एक्सटेन्सन छ भनेर मान्यो ताकि जतिलाई पनि त्यो हुन सकोस्। यसको इन्टेन्सिटी क्यू ड्यास पर मिटर छ, पर युनिट लेंथ छ। अब यो पोइन्ट पी छ, यो चाहिँ यहाँ लाइन लोड लाग्यो जसको जेड डेप्थमा चाहिँ पोइन्ट पी छ यो भने यहाँ चाहिँ याक्स डिस्टेन्स यो लाइन लोडबाट याक्स डिस्टेन्स टाढा अनि जेड डेप्थ तल है जेड डेप्थ तल चाहिँ तपाईँको के छ भने चाहिँ यहाँ चाहिँ यो छ भने अब यो पोइन्ट पीमा यो लाइन लोडको कारणले गर्दा कति भर्टिकल स्ट्रेस डेभलप हुन्छ हामीले निकाल्नुपर्छ। हामीले पोइन्ट लोडको लागि फर्मुला यो थियो र जहाँ आइबीको फर्मुला यो थियो र यो आर बाई जेडलाई खोल्ने हो भने यस्तो हुन्छ यो यो यसलाई यो टर्ममा लेख्न सक्छौँ। अब यो पोइन्ट लोडलाई पोइन्टलाई लाइनमा इन्टिग्रेसन गरेपछि लेन्थतिर इन्टिग्रेसन गरेपछि लाइन लोडको इफेक्ट आउँछ। त्यस कारण त मैले इन्टिग्रेसनको लागि एउटा इलिमेन्ट्री लोडले डेल भए त्यसो हो भने यो किलो कि पर मिटर लेन्थलाई पर युनिट लेन्थलाई डेलवाईले मल्टिप्लाई गरेपछि यो चाहिँ पोइन्ट लोडमा जान्छ ए क्युडियास इन्टु डेलवाई त्यसको इन्टेन्सिटीलाई डेलवाईले मल्टिप्लाई गरेपछि यसले यसलाई चाहिँ हामी पोइन्ट लोड मान्न सक्यौँ यति इलिमेन्टलाई। अब यसलाई चाहिँ मैले वाईतिर इन्टिग्रेसन गरिदिएँ चाहिँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म इन्टिग्रेसन गरिदिने यो आर स्क्वायरको भ्यालु एक्स स्क्वायर वाई स्क्वायर राखेपछि यो यस्तो हुन्छ। यो चाहिँ यति इलिमेन्टले दिएको लोड हो जसलाई हामी पोइन्ट लोडको रूपमा कन्सिडर गर्दैछौँ भने भर्टिकल स्टेज यु टु इन्ट्रायन लाइन लोड चाहिँ माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी चाहिँ हामी इन्टिग्रेसन गर्दैछौँ भने अब यो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीलाई हामी टु टाइम्स गरेर जिरो टु इन्फिनिटी गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूले इन्टिग्रेसनको नियमै हो यो। अब यो गरिसकेपछि टूले मल्टिप्लाई गर्न पाइयो टू टू क्यान्सल आउट भएर गयो यो टू र टू क्यान्सल आउट भएर गयो अरू त यो जे छ त्यही छ। अब यो यसलाई हामी एक्स स्क्वायर र वाईलाई वाई चाहिँ भेरिएबल टर्म भयो एक्स स्क्वायर र जेड स्क्वायर चाहिँ फिक्स टर्म हुन्छ एउटा पोइन्टको लागि अनि यो यसलाई चाहिँ ए स्क्वायर मानेर मान्यौँ जहाँ चाहिँ वाई इक्वल्स टु ए टेन अल्फा मान्ने हो भने डिवाई इक्वल्स टु ए सेक स्क्वायर डी टेन अल्फा हुन्छ। यो दुइटाको भ्यालु लगाएर यहाँ सब्सिट्युट गर्ने हो भने यो यस्तो हुन्छ वाई इक्वल टु जिरो हुँदा अल्फाको भ्यालु जिरो वाई इक्वल्स टु इन्फिनिटी अल्फाको भ्यालु चाहिँ पाई बाई टू यानि 90 हुन्छ भनेर भन्न सक्यो। अब त्यो यो चाहिँ यसलाई चाहिँ यो ए स्क्वायर कमन लिएर वान प्लस टेन स्क्वायर भनेको सेक स्क्वायर फाइभ बाई टू भनेको सेक फाइभ चाहिँ हुन्छ। यसलाई हामी यस्तो लेख्न सक्छौँ यस्तो ठाउँमा जान्छ यो ए र ए फाइभ लगाएर ए फोर बाहिर निकाल्यो हामीले यो माथि गयो सेक स्क्वायर काट्यो सेक क्यू माथि कस क्यू अल्फा भयो र यो कस क्यूलाई हामी यो टर्ममा लेख्न सक्छौँ है। यसलाई इन्टिग्रेसन गर्दा कस थ्राइसको इन्टिग्रेसन यो हुन्छ भने थ्री कस अल्फाको इन्टिग्रेसन यो हुन्छ। अब यहाँ चाहिँ जिरो टु नाइन टू नाइन्टीको भ्यालु राख्दाखेरि यस्तो खाले चाहिँ हुन्छ जिरो राख्दा त जिरो भइहाल्यो माइनस वान बाई थ्री प्लस थ्री यो चाहिँ 270 हुन्छ 270 माइनस वान बाई थ्री प्लस थ्री हुन्छ। अब यो सल्भ गर्दा यसलाई यस्तो टर्ममा लेख्न सक्छौँ हामी। अब यो ए फोरको भ्यालु अब ब्याक सब्स्टिट्युसन गरेको किन भन्दा अघि भर्खर हामीले ए स्क्वायर इक्वल टु एक्स स्क्वायर प्लस जेड स्क्वायर बनाएको थियौँ भने यसको स्क्वायर हुन्छ। अब यसलाई चाहिँ हामीले यो जेड क्युबलाई तल जेड राख्यो भने जेड फोर हुन्छ यो जेड फोरलाई जेड स्क्वायरको स्क्वायर गर्न सक्छौँ र त्यसलाई तलतिर लगेर भाग गर्दाखेरि यस्तो खालि इक्वेजन चाहिँ आउँछ टु क्यु ड्यास पाई तल एउटा जेड थप्यो यहाँ हामी हेर्न सक्छौँ तल एउटा जेड थपेको छ र माथि जेड फोर बनाएर त्यो जेड फोरले तल लगेर डिभाइड गर्दाखेरि त्यो इक्वेसन चाहिँ यस्तो टर्ममा आउँछ एउटा लाइन लोडको लागि। अब यो यसमा चाहिँ क्युडियास लोडको इन्टेन्सिटी भइहाल्यो जेड भनेको डेथ भयो याक्स भनेको चाहिँ त्यो लाइन लोडबाट पोइन्ट पी कति टाढा छ। अब यहाँ वाई भन्ने टर्म किन नआएको भन्दा एक्रोस द वाई चाहिँ लाइन लोड बसिया छ त्यस कारण गर्दा यसबाट डिस्टेन्स भनिदिनु डिस्टेन्स भनेको चाहिँ याक्स हुन्छ कुनै पनि पोइन्टको अनि यो पोइन्ट यहाँको चाहिँ यो जेड हुन्छ। अब वाई त यो एकदमै लामो लोड भएर वाईको कुनै अर्थ यहाँ रहेन वाई एलोङ द वाई नै के छ लाइन लोड चाहिँ बसिरहेछ र यो पोइन्ट पीमा हामी यो फर्मुलाबाट चाहिँ भर्टिकल स्ट्रेस हामी पत्ता लगाउन सक्छौँ ए कुनै पनि लाइन लोडको कारणले गर्दा। अब यो लाइन लोड चाहिँ
in general civil engineering ma teti line load aaudaina tara boundary wall le dine line load lai chai hami line load ko rup ma lyaunchhau tesko width atyantai sano hune bhayera boundary wall le dine load lai hami line load ko rup ma chai consider garna sakinchha the locus of point load chai ke ho line load ho aba yesko chai numerical sodheko chaina kina bhanda aba chai below the line load bhanyo bhane x ko value 0 bhayalyo z को यो यति मात्र बाँकी रहन्छ अब x को भ्यालु दियो लाइन लोड बाट यति टाडा छ भनेर दियो भने x को भ्यालु दिदिन्छ यो सिधै फर्मुला लाएर निकाल्ने भयो भने न्यूमेरिकल त्यति चाहिँ यसको चाहिँ त्यति गाह्रो न्यूमेरिकल भएन त्यो भएर सुधेको छैन अब भर्टिकल स्ट्रेस ड्यू टु स्ट्रिप लोड भनेको चाहिँ कस्तो खाले लोड हो भने सर्टेन विड्थ भएको लामो लोड ला